the town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। अहिलेको विनाशकारी भूकम्पले सबै क्षेत्रलाई प्रभाव पारेको छ र यसमध्येको एउटा क्षेत्र हो शैक्षिक क्षेत्र पनि। भूकम्पले प्रभाव पारेका मुख्य गरी 14 जिल्लाका अधिकांश शैक्षिक संस्थाहरू करिब ध्वस्त अवस्थामा छन् र यसै कारणले होला करिब 5 हप्तापछि मात्र शैक्षिक संस्थाहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्, तर पठन पाठन भने अझै प्रभावित भइरहेको छ। अब समग्रमा भूकम्पीय त्रासलाई हटाउँदै शैक्षिक वातावरण कसरी निर्माण हुन सक्छ र यी क्षति पुगेका शिक्षण संस्थाहरूलाई चाहिँ कसरी पुनर्जीवन दिने योजना सरकारसँग रहेको छ, त्यो सँगसँगै अब सञ्चालनमा आउने निजी तथा सामुदायिक विद्यालयहरूलाई भूकम्पीय दृष्टिकोणले र अन्य जोखिमका र विपदका दृष्टिकोणले सुरक्षित र त्यससँग जुझ्ने बनाउनको लागि चाहिँ मन्त्रालयले कस्तो तयारी गरिरहेको छ, विभागले कस्तो तयारी गरिरहेको छ, आजको श्रृङ्खला यही विषयमा केन्द्रित रहनेछ र यसका लागि हामीले सबैभन्दा पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र रिपोर्टपछि अतिथिसँगको कुराकानीमा हामी उपस्थित हुन्छौँ। हिन्दू विद्यापीठ ललितपुरका बालबालिकाहरू हुने यो बाल चञ्चलता र स्वच्छन्दता भूकम्पपछि पनि उस्तै र सामान्य बन्ने क्रममा छ। जेठ 17 गते स्कुल लागेसँगै कक्षा कोठामा यी ससाना बालबालिका यस्तै माहौलमा रमाइरहेका छन्। भूकम्पको त्रासलाई भुलाउन स्कुले बालबालिकाहरूलाई भूकम्पले क्षति नपुर्याएको भवनमा राखी नाचगान तथा खेलकुद जस्ता अतिरिक्त क्रियाकलापमा सहभागी गराइएको छ। भूकम्प गएको 1 महिनासम्म त्रासको वातावरणमा बाँचेका स्कुले केटाकेटीको मानसिकतामा परिवर्तन ल्याई सामान्यतर्फ उन्मुख गराउन यसो गरिएको हो। पहिलो चरणमा हामीले केवल विद्यार्थीहरूलाई बिना पुस्तक विद्यालय आउन, विद्यालयभित्र प्रवेश गर्न, त्यसपछि रमाइलो वातावरणमा शिक्षकहरूसँग आफ्ना अनुभूतिहरू साटासाट गर्न र केही क्षणको लागि फेरि गीत गाउने, प्रवचन गरेर सुन्ने, भूकम्प सम्बन्धी विशेषज्ञहरूका चाहिँ मन्तव्यहरू सुन्ने र मनको विकास गर्ने खालका क्रियाकलापहरू हामीले अगाडि बढिरहेका छौँ। समय समयमा हामी भजन गर्छौँ, कीर्तन गर्छौँ, केही आध्यात्मिक प्रवचनहरू चलाउँछौँ जसबाट उनीहरूलाई राहतको महसुस पनि होस् र भूकम्प भन्ने कुरा सधैँभरि आइरहँदैन, विपत्ति कहिलेकाहीँ आउने चिज हो। यसमा हामीले धैर्य लिनुपर्छ, संयम गर्नुपर्छ र हामीले आफ्नो कर्तव्य छोड्नु हुँदैन भन्ने खालका मनको विकास गर्ने क्रियाकलापहरू हामीले गरिरहेका छौँ। निजी, सामुदायिक र सरकारी गरी भूकम्प प्रभावित जिल्लामा 10,000 भन्दा धेरै विद्यालय र 40,000 भन्दा धेरै कक्षा कोठामा क्षति पुगेको छ। प्याप्सनका अनुसार उनीहरू अन्तर्गतका पनि हजारौं विद्यालयमा क्षति पुगेको छ। समग्र देशभरि पहिलो त 12 जिल्ला हुँदै 14 प्रभावित, त्यसपछि 39 सम्म पनि केही क्षतिहरू भयो। 1000 जतिको सामान्य क्षति भएको हो। त्यसमा 500 चाहिँ यो प्रभावित जिल्लाहरूमा क्षतविक्षत भएको अवस्था। काठमाडौँ उपत्यकामा मात्रै 125 को क्षति भएको थियो। त्यसबाट हामीहरूले त्यसको क्षतिको पुनर्निर्माणमा हामी सरिक भएका छौँ। कहीँ टहराहरू बनाउने काम, कहीँ चाहिँ टेन्टमा राखेर भए पनि विद्यार्थीहरूको क्लास पठन पाठन सुरु भएको छ। प्याप्सनले क्षतिग्रस्त विद्यालयको पुनर्निर्माणका लागि सरकारी सहयोगको आवश्यकता रहेको बताएको छ। निजी विद्यालयको भोगाई आफ्नै किसिमको छ। अहिलेसम्म कुनै आहतहरू, कुनै प्रकारको एउटा राज्यले एउटा निजी क्षेत्रमा पढेको क्षतविक्षत भएका विद्यालयलाई पनि केही पनि राहत दिन सकिरहेको अवस्था छैन। हामी आफ्नै प्रक्रियाबाट थालनी गरिरहेका छौँ। स्कुलमा पुगेको क्षतिको अन्तिम तथ्याङ्क नआइसकेको भए पनि भूकम्प प्रभावित विभिन्न 14 जिल्लाका अधिकांश स्कुलका भवनहरू भत्किएका छन्। सरकारी तर्फ 7,000 विद्यालय र 30,000 कक्षा कोठा पूर्ण रूपमा क्षति भएको छ भने 4,000 भन्दा बढी विद्यालयमा आंशिक क्षति पुगेको छ। त्यसैको एउटा नमुना हो यो नेपालकै पहिलो दरबार हाई स्कुल। रानीपोखरी स्थित यो ऐतिहासिक स्कुलको यो भवनले एउटा जुनी कटाएको छ। यहाँका विद्यार्थीहरू त्रिपाल मुनि बसेर पढ्न बाध्य भएका छन्।
यसबाहेक अर्को ऐतिहासिक पृष्ठभूमि भएको पद्मोदय स्कुलको पनि एउटा भवन भत्किएको छ। तर बाँकी सुरक्षित भवनमा राखेर विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने र अपुग कक्षा कोठाका लागि स्कुल मैदानमा टहरो बनाउने काम भइरहेको छ। यो लगायत राजधानीका सबै स्कुलले बाल मनोविज्ञानलाई लक्षित गरी अतिरिक्त क्रियाकलापमा जोड दिएका छन्। साना क्लासहरूमा चाहिँ अतिरिक्त क्रियाकलापहरू गरिरहेका छौँ। उनीहरूको पहिला मनोभाव बुझ्ने हैन, उनीहरूसँग उनीहरूका समस्या के छन् भनेर बुझ्ने काम गऱ्यौँ र त्यसको भोलि 18 गतेदेखि चाहिँ बच्चाहरू आफै नै 8, 9, 10 का बच्चाहरू चाहिँ पढ्नमा बढी अभिरुचि राखे उनीहरूले। हामीमा खास त्यस्तो डर त्रास छैन भन्ने किसिमको मानसिकता देखियो। पराकम्पनहरू जाँदा विद्यार्थीहरू दौडँदा असर पर्ला, उनीहरूको मनोभावलाई असर पर्ला भनेर हामीले माथिका क्लासहरूमा कक्षा राखेका छैनौँ, तलका क्लासहरूमा बच्चाहरू राखिएका छौँ। अब बाहिर यो टिएलसी अन्तर्गत टहराहरू बन्दैछन्। अब यत्रो भूकम्पमा धेरै विद्यार्थीहरूको यो पढ्ने मानसिकता चाहिँ छैन, केही न केही पराकम्पनको कारणले गर्दा फेरि पनि आउँछ कि भनेर उनीहरू डराइरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई रिफ्रेसमेन्ट गराउनको लागि हिजो पनि नाचगानहरू गीतहरू गायौँ। आज पनि देशका राष्ट्रिय कलाकारहरू आउनुभएको थियो र उहाँहरूको एउटा टिमै आएर दिनभरि कार्यक्रम गरेर गयो। हाम्रो यो विद्यालयका 2टा जुन बिल्डिङ छन्, यो 2टा जुन सुरक्षित भनेर टाँसिएको पनि छ, यो बिल्डिङलाई चाहिँ नेपाल सरकारकै प्रोजेक्ट अन्तर्गत चाहिँ रेक्ट्रोफिटिङ गरिएको थियो। त्यो रेक्ट्रोफिटिङ गर्दाखेरि विद्यालयको भवनहरू चाहिँ सुरक्षित भएका छन् र यो कम्पनीले पनि कहीँ कतै कुनै दखल पारेको देखिएको छैन र भाइ बहिनीहरूले त्यो आँखाकै अगाडि चाहिँ विद्यालय भवनमा रेक्ट्रोफिटिङ गरेको कुराको उनीहरूको त्यो थाहा पाएको हुनाले, देखेका हुनाले हामी यो बिल्डिङमा चाहिँ सुरक्षित छौँ भन्ने कुरा उनीहरूको फिलिङ भएको छ र लगभग अब विद्यार्थीहरू चाहिँ 1-2 दिनमा पढ्ने मानसिकतामा आउँछन् जस्तो हामीलाई अनुभूति भइरहेको छ। भूकम्प र लगातारका पराकम्पले त्रसित बनेका विद्यार्थीहरू पनि बिस्तारै सामान्य दैनिकतर्फ फर्किँदैछन्। उपत्यकाका निजी तथा सरकारी दुवैतर्फका स्कुलमा पढ्ने बालबालिकाहरूमा अलिअलि त्रास रहे पनि भूकम्पका बारेमा जानेका विद्यार्थीहरूमा त्रासको कुनै गुन्जाइस देखिँदैन। भूकम्प आउँदा म आफ्नै घरमा थिएँ अनि अहिले चाहिँ त्यसको त्रास छैन। अरूमा खासै चाहिँ पाएको छैन। अब जसले आफ्नो घरहरू गुमाउँछ उनीहरू त आफ्नो बेहालमा हुन्छ, तर जसको छैन तिनीहरू चाहिँ खुसी नै छन्। अलिअलि पढेको हुनाले र टिचरहरूको परामर्शले गर्दाखेरि मलाई अलिकति नडराउने फिल भयो अनि वरिपरिको बच्चाहरूमा निकै त्रास देखेको थिएँ मैले। र अहिले स्कुल आएपछि बच्चाहरू अलिक खेलकुद गर्दा भजन कीर्तन गर्दाखेरि यहाँको सरहरूले ड्रिलिङ गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि बच्चाहरू अलिअलि खुसी हुन थालेका छन्। अहिले भूकम्पको कुनै फिल भएको छैन। अहिले त पुरै शान्त पहिला जस्तै भइसक्यो करिब करिब। भूकम्पपछि सबैजना डराएको थिएँ, तर स्कुलमा आएपछि साथीहरूसँग बोल्दा खेल्दा अनि आफ्नो फिलिङ्सहरू सेयर गर्दाखेरि त्यस्तो केही डरको अनुभव त भएको छैन, किनकि टिचरहरूले हामीलाई राम्रोसँग काउन्सिलिङ गर्नुभएको छ। अनि यस्तो केही भइहाल्यो भने नि हाम्रो यस्तो सिस्टमहरू मिलाइरहनु भएको छ। क्राइसिस टिम बनाउनु भएको छ टिचरहरूले, जसले गर्दा हामीले अलि सेक्योर फिल गर्छौँ। यद्यपि ससाना बालबालिकाका अभिभावकमा भने भूकम्पको डर अझै विद्यमान छ। उनीहरूले डराई आफ्नो नानीहरूलाई स्कुल पठाउने गरेको बताएका छन्। भवन त अब अलिअलि चर्किया छ, चर्के पनि अब त्यो भुइँ त सबै चर्केकै नै छ होइन। अनि अब उहाँहरूले भन्नुभएको छ हामी बिस्तारै भवन बनाउँछु त्यसपछि पढाउँछु भन्नुभएको छ। अब खै के गर्नुहुन्छ थाहा छैन हामीलाई। अब डराएर नि भएन, त्यही भएर अब पठाइरहेको छु। के गर्ने अब डरले लागे पनि पठाउनै परेछ, बाध्यताले घरमा राखेर भएन। यिनीहरूको भविष्य पनि त हेर्नु पर्यो, त्यही कारणले पठाएको। भूकम्पपछि विद्यालय सञ्चालक र सरकारलाई 2वटा चुनौती थपिएको छ। पहिलो कुरा आफ्ना सबै विद्यार्थी हाजिर गराएर नियमित कक्षा सञ्चालन गर्ने र दोस्रो क्षति पुगेका र भत्किएका भवनको पुनर्निर्माण गर्ने। उपत्यकामा भन्दा ठुलो पीडा त अन्य जिल्लामा परेको छ। विद्यालय भवन भत्किएर कक्षा कोठा विहीन भएका बालबालिकालाई बाहिरै टेन्टमा राखेर पढाउनु पक्कै पनि दीर्घकालीन समाधान होइन। उनीहरू अझै पनि तत्कालीन व्यवस्थापनमा लागेका छन्, तर त्यो सँगसँगै विद्यार्थी र अभिभावकलाई चित्त बुझाएर सुरक्षित भवनमा शिक्षा दीक्षा दिनु समेत विद्यालयकै दायित्व हो। त्यस्तै भूकम्प प्रभावित अन्य जिल्लाका हजारौं स्कुलमा पढ्ने विद्यार्थीको बिजोग भएको छ। यसतर्फ तत्कालै विद्यालयमा अस्थायी व्यवस्थापन मिलाई बालबच्चाको शिक्षा पाउने हकलाई सुनिश्चित गर्न आवश्यक छ र सँगै दीर्घकालीन योजना बनाई कार्यान्वयनमा उत्रिन पनि उत्तिकै जरुरी छ। यो
रिपोर्टपछि अब हामी अतिथिसँगको संवादमा जुट्न चाहन्छौँ। आज हामीले स्टुडियोमा शिक्षा विभागका महानिर्देशक डाक्टर दिल्लीराम रिमालज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यसो नभइदिएको भए हुन्थ्यो भन्ने हिसाबले म सबभन्दा पहिलो प्रश्न यहाँलाई राख्न चाहन्छु। वैशाख 12 गते शनिबारको दिन पर्यो, वैशाख 13 गते आइतबारको दिन त्यही 11:56मै भूकम्प भएको भए अवस्था चाहिँ के हुन्थ्यो होला भनेर यहाँहरूले कहिले समीक्षा गर्नुभयो? तपाईँले कहिले कल्पना गर्नुभयो? धन्यवाद। यो विषयमा हामीले छलफल गऱ्यौँ। किन छलफल गऱ्यौँ भने वैशाख चाहिँ हाम्रो विद्यार्थीहरूको प्रवेश महिना हो र वैशाख 15 गतेसम्मलाई शिक्षा विभाग शिक्षा मन्त्रालयले नै निर्णय गरेर हामीले चाहिँ यो वर्ष हिंसारहित विद्यालय बनाऊँ भन्ने हिसाबले भर्ना अभियानको कार्यक्रम सञ्चालन गरिरहेका थियौँ र वैशाखको 16 गतेपछि नियमित पठन पाठन सुरु गर्ने गरी विद्यालयहरूले कार्यतालिका मिलाएका थिए। नयाँ शैक्षिक सत्र सुरु हुँदै थियो भनौँ न। नयाँ शैक्षिक सत्र सुरु हुँदै थियो। त्यस कारणले यदि वैशाख 12 को सट्टा वैशाख 13 नै भएको भए पनि मलाई लाग्छ अहिलेभन्दा त्यति धेरै मानवीय क्षतिमा बढी प्रवेश हुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यसो भए जेठ 12 भनौँ न त। किनभने मैले भन्न खोजेको शनिबारको दिन बाहेक स्कुल सञ्चालनको अवस्थामा मात्रै यति यो भूकम्प भएको भए शिक्षक र विद्यार्थीको अवस्था चाहिँ के हुन्थ्यो होला भनेर जान्न खोजेको। अब निश्चित रूपले अब यदि विद्यालय लागेको बेलामा जेठ 12 नभनौँ, विद्यालय नियमित रूपले सञ्चालन गरेको बेलामा यो भूकम्प गएको भए निश्चित रूपले मानवीय क्षति बढी हुन्थ्यो र हामीले बढी क्षति बिहोर्नु पर्थ्यो भन्ने लाग्छ मलाई। अब आँकडामा आउँ त, कति विद्यार्थी हताहती भएछन्, मृत्यु भएछ, शिक्षक कति र कति विद्यालय पूर्ण रूपमा ध्वस्त छन्, कति आंशिक? तपाईँसँग तथ्याङ्क के छ? अहिलेसम्मको हामीले हेर्दाखेरि के देखिएको छ भने करिब 480 को हाराहारीमा विद्यार्थीहरू चाहिँ मृत्यु भयो भन्ने खालको कुरा देखिएको छ। 479 विद्यार्थीहरू परेको जानकारी आएको छ र शिक्षकहरू 45 जना भनौँ न कार्यरत शिक्षकहरू चाहिँ हताहती भएका कुराहरू चाहिँ सार्वजनिक भएको छ। अहिले हामीले प्राप्त गरेको अवस्था छ। यद्यपि भर्खर यो 14वटा जिल्लामा चाहिँ गत आइतबारबाट पठन पाठन सुरु भएको हुनाले अब यसको अलिकति अपडेट नतिजा चाहिँ फेरि हामीहरू लिन्छौँ र जिल्लाबाट लिने क्रम चाहिँ छँदैछ। यो सार्वजनिक संस्थाको दुईटै विद्यालयको हो? दुईटैको हो। अब त्यसपछि विद्यालयगत हिसाबले हेर्ने हो भने करिब 8620 वटा स्कुलहरू चाहिँ क्षति भएको छ। 14 जिल्ला मात्रै होइन, 50 वटा जिल्लाको रेकर्ड हो यो। किनभने हाम्रो चाहिँ मानवीय हिसाबले बढी क्षति भएका जिल्ला चाहिँ 14 वटा जिल्ला हो। 8620 पूर्ण क्षति भन्ने हिसाबले आएको छ होइन। कति कक्षाको क्षतिग्रस्त छन् भन्ने पनि आँकडा हुनुपर्ने हो। यस्तो अवस्थाको कारणले गर्दा विद्यालयलाई मात्रै युनिट मान्दा अलिकति हामी तथ्यको नजिक पुग्दैनौँ कि यथार्थको नजिक पुग्दैनौँ कि भन्ने हिसाबले हामीले कक्षा कोठालाई युनिट मानेका छौँ। 31,627 वटा कक्षा कोठा चाहिँ पढ्न नहुने गरी बिग्रेका छन्। डाक्टर साहब, के लाग्छ यहाँलाई? भूकम्प ठुलै मात्राको ठुलै धक्काको भूकम्प आएको हो कि हाम्रा विद्यालय भवनहरू चाहिँ कमजोर रहेछन्? भूकम्प जुन हामीले भन्यौँ नि 90 सालको जस्तो आउन सक्थ्यो, अथवा हाम्रा शिक्षक विद्यार्थीहरू जोखिममा छन्, विद्यालय क्षेत्र जोखिममा छ, हामीले मापदण्ड अनुसार बनाउन सकेनौँ, संहिता अनुसार विद्यालय भवनहरू छैनन्, अथवा भाडामा विद्यालय सञ्चालन भइरहेका छन् भनेर निकै बहसहरू हामीले गरिरह्यौँ। यहाँहरूले पनि केही न केही जोखिममुक्त विद्यालय बनाउनुपर्छ भन्ने खालका अभ्यास र अभियानहरू पनि सञ्चालन गर्नुभयो। भूकम्प ठुलै आएछ कि संरचना कमजोर रहेछ? यसमा 2-3टा कुरा हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ भूकम्पको जुन तरङ्ग अथवा रेक्टर स्केल के हो त्यसलाई हामीले हेऱ्यौँ भने त्यो ठुलै हो, त्यसलाई चाहिँ ठुलै मान्नुपर्छ। अब दोस्रो पाटो चाहिँ के हो भने अब संरचना पनि कमजोर हो। कतिपय स्कुलको चाहिँ जमिनको कारणले पनि स्कुलहरू लडेको, स्कुलहरू चिरा परेको अवस्था छ। अब संरचनागत हिसाबले हामीले हेऱ्यौँ, अलिकति हाम्रो सुरक्षाको हिसाबले हेऱ्यौँ भने हामीले केही ठाउँहरूमा भर्खरै हामीले सुरु गरेको रेक्टोफिटिङको हिसाबले हामीले केही कामहरू गऱ्यौँ। त्यो स्कुलहरू बढी सुरक्षित देखियो
र अहिले काठमाडौँ ललितपुर भक्तपुरका कतिपय रेक्टो फिटिङ गरिएका जुन स्कुलहरू हुन् त्यस्ता स्कुलहरूमा त्यस्ता विद्यालयहरूमा अहिले सेल्टरको हिसाबले अभिभावकहरूले आश्रय स्थल बनाउनु भएको छ। अहिलेको समग्र अवस्था हामीले हेऱ्यौँ भने विभिन्न दृष्टिकोणबाट हामीले विश्लेषण गर्न सक्छौँ। जस्तो अब सार्वजनिक र संस्थागत विद्यालयहरू कति छन्, त्यसका भवनहरू कति छन् भनेर भन्दा सोलो डोलो हामीले करिब 34,000 विद्यालयहरू छन्, त्यसका 80,000 बिल्डिङहरू छन् भनेर भनिन्छ। त्यसमा अब सार्वजनिकको कति होला यहाँले आँकडा त बताउनु नै हुन्छ, त्यस विद्यालय कति छन् र त्यसको भवनहरू कति छन् भनेर निजीको आफ्नै आँकडा छ। त्यसमध्ये 200-300वटा विद्यालयलाई हामीले रेट्रोफिटिङ गऱ्यौँ र त्यो सुरक्षित रह्यो भनेर अब गर्व गरिरहने होइन, त्यो गर्व गर्न खोजेकै होइन। त्यो के हो भने हाम्रो अभ्यासमा चाहिँ त्यो स्कुलहरू चाहिँ हामीले जुन कामहरू गऱ्यौँ त्यो चाहिँ ठिकै रहेछ भन्ने मात्रै कुरा हो। यो महाविपत्तिपछि करिब 30-35 दिनको बिचमा विभागले चाहिँ के गर्यो? तथ्याङ्क सङ्कलन गर्ने कार्यदेखि के गर्यो र अब के गर्दैछ? यो 30-35 दिनमा विभागले के गर्यो भन्दाखेरि प्रारम्भमा चाहिँ हाम्रो अवस्था के छ र हाम्रो विद्यालयको अवस्था के छ भन्ने जानकारी हामीलाई जरुरी थियो। हामीले त्यो जानकारी हासिल गऱ्यौँ। अब यसपछि हामीले गर्ने काम भनेको के हो भने अहिले विद्यालय सुरु भएको छ र प्रारम्भिक राहत मात्रै हामीले उपलब्ध गराएका छौँ र अब हामीले जाने भनेको चाहिँ अब स्कुल सेटिङमा जानु। प्रारम्भिक राहत भन्नुभयो, त्यो मृतक विद्यार्थी परिवारले पाउँछन्, शिक्षक परिवारले पाउँछन्, अथवा विद्यालय सञ्चालकले पाउँछ, विद्यालयले पाउँछ, त्यो पनि दुवै सार्वजनिक र संस्थागत दुवै विद्यालय सञ्चालकले पाउने हो कि कस्तो राहत? होइन, यो प्रारम्भिक राहत भनेको हामीले व्यक्तिगत कुरा गरिराखेका छैनौँ। शिक्षक विद्यार्थी भनेको व्यक्तिसँग सम्बन्धित हुँदो रहेछ। त्यो चाहिँ दैवी प्रकोप उद्धार समितिले त्यो विषयमा उसले हेरेको पाटोलाई हामी हेर्दैनौँ। हामीले मात्रै हेर्ने कुनलाई हो भन्दाखेरि विद्यालयलाई हेर्ने हो। अहिले हामीले राहतको रकम केही उपलब्ध गराएको छौँ, विद्यालयलाई गराएको छौँ। कति? र अब जस्तो पूर्ण रूपमा क्षति भएको विद्यालय पूर्ण रूपमा क्षति भएको विद्यालयले अहिले पहिलो चरणमा प्रति कक्षा 25,000को हिसाबले खर्च गर्न पाउने गरी त्यो चाहिँ राहत रकम हामीले पठाएको छौँ। त्यसलाई अस्थायी भन्न सकिन्छ? भनेको अस्थायी विद्यालय निर्माण गर अहिले तत्काल सञ्चालनको लागि चाहिँ प्रति कक्षा 25,000 दिएछौँ भन्ने हो कि दीर्घकालीन हामी थप्छौँ 3 महिनापछि 5 महिनापछि भन्ने हो? होइन, त्यसको के हो भने हामीले जिल्ला मार्फत विद्यालयहरूलाई अनुरोध गरेको पाटो चाहिँ के हो भने यो पैसाले त्यो विद्यालय सञ्चालन गर्नलाई के गर्नुपर्छ त्यो गर्नुपर्छ। यहाँले भन्नुभएको थियो नि टिएलसी नाम दिनुभएको थियो नि, अस्थायी सिकाइ केन्द्र भन्ने, टिएलसी त्यही अन्तर्गतको रकम हो यो टिएलसी भन्दा फरक हो। तर यो चाहिँ यो रकमबाट टिएलसी पनि बन्न सक्छ। अब दोस्रो चरणमा हामी के गर्छौँ भने अहिले तत्काल स्कुललाई चाहिने रकमहरूको व्यवस्था गर्ने गरी हामी काम गर्दैछौँ। अब जस्तो कहीँ पाठ्यपुस्तक चाहिन्छ होला, पाठ्यपुस्तक चाहियो भने पाठ्यपुस्तकलाई चाहिने रकमको व्यवस्था गरिरहेका छौँ हामीले। अब यो 35 दिनभित्र हामीले जबरजस्त स्कुल सञ्चालन गर्ने निर्देशन दियौँ, स्कुल सञ्चालन भयो, गर्नु पनि पर्ने थियो, आवश्यकता थियो। यसलाई जबरजस्त नबनाउँ, वातावरण बन्या छ भनेर बुझ्न खोज्या हो। अहिले विद्यार्थीहरू स्कुल जान सकिरहेका छैनन्, 2-3 तलासम्म भएका स्कुलहरू भत्किएका छन्, माथि गएर पढाउन नपढाऊ तल भुइँतलामा पढाऊ भनेको माथि लगेर पढाइराखेका छन्। अभिभावक पनि त्यो त्रासमा छन्, मेरो बच्चालाई केही हुन्छ कि भन्ने त्रासमा छन्। वातावरण बन्या छ, जान सकेका छन्, कक्षा सञ्चालन गर्ने अवस्था छ। अहिलेको जुन प्रारम्भमा हामीले जुन हेरेका छौँ, बच्चाहरू स्कुल गएका छन्, स्कुल गएर विद्यालयले आफ्नो अवस्थाअनुसार बच्चा चाहिँ माथि जान सक्दैन भने अब त्यो स्कुल सुरक्षितै भनेर हाम्रो चाहिँ जुन हामीले पठाएको प्राविधिक टोली हो, त्यो टोलीले सुरक्षित भनिएको भनेर उल्लेख गरेकै विद्यालयको पनि सबै विद्यालयहरूलाई प्राविधिक टोलीले यो मैले पठाएको छु, ग्रिन स्टिकर छ, तपाईँहरू पढ्नुहोस्, जहाँ गएर पढ्न पनि सक्नुहुन्छ, जुन कक्षा कोठामा पनि अर्कोले येल्लोले यस्तो गर, रेडमा चाहिँ नपढाऊ भनेर छुट्या छ। प्रत्येक विद्यालय छुट्या छ। प्रत्येक विद्यालय त्यसमा चर्केका भवनहरू जुन टालटुल गरेर पढाउन थाल्नु भएको छ, निजी विद्यालय सञ्चालकहरूले पनि अथवा सार्वजनिक संस्थागत दुवैले भनौँ न, त्यसलाई चाहिँ ठिकै गर्नु भएको छ उहाँहरूले। होइन, यस्तो छ, ग्रिन पाएर टालटुल गरेर मैले भन्न खोजेको कुरो के हो भने ग्रिन पाएको जुन स्कुल छ त्यो चाहिँ सुरक्षितको हिसाबले उहाँहरूले ग्रिन पाउनु भएको छ। होइन, अब जहाँ रेड पाएको चाहिँ यो सुरक्षित छैन भन्ने हिसाबले त्यो सङ्केत गरिएको छ। अब बाँकी कुरा के हो भने हरेक मान्छेलाई म्यानेजमेन्ट, हरेक मान्छेलाई सबैले म्यानेजमेन्ट गर्न सक्दैन।
त्यो त्यहाँ व्यवस्थापन उसको दायित्व र धर्म पनि हो, ठिक हो, त्यहाँ व्यवस्थापन गर्ने मान्छेको दायित्व पनि होला राज्यप्रति। सबैले कर्तव्य त कहाँ बुझेर 1 महिनाको फिस मिना गरिदियो भनेर भन्दा पनि हामी सक्दैनौँ भन्ने कुरा आइसक्यो। त्यस कारणले त्यो कुरा उहाँहरूले हेर्नुहुन्छ भन्ने हामीलाई त्यो लाग्छ। र यो बेलामा म यहाँलाई अनुरोध गरौँ, यो बेलामा राज्यले चाहिँ सरकारले भनौँ न, सरकारले डन्डा लिएर जाने हो कि सरकारलाई सहयोग गर्ने हो? तर करेक्सन गरेर अगाडि बढेनन् 100-200-200-400 सञ्चालकहरू भनी आम लाखौँ जनजीवन प्रभावित पर्ने विषय, विद्यार्थी अभिभावक प्रभाव पर्ने विषयलाई चाहिँ फेरि उहाँहरूको कर्तव्य दायित्व निभाउनु भएन भनेर सरकार चुप लाएर बस्न मिल्छ? अनि चुप लाएर बस्ने कुरा गरिएकै छैन। अब यसमा चाहिँ वास्तवमा अहिले अभिभावकहरूको पनि चासो अत्यन्त बढी भएको हुनाले त्यस्ता स्कुलहरूले अभिभावकलाई आफैले पनि वैशाख महिनाको फिस मिनाको कुरा के हुन्छ लगेर छलफल गरेका छ होइन। वैशाख महिनाको फिस मिनाको कुरा पनि उहाँहरूले बोल्नुहुन्छ भन्ने लाग्छ मलाई। व्यवस्था हामीले सरकारले निर्देशन केही नदिइकन उहाँहरू आफै बोल्नुहुन्छ भन्ने लागेको छ मलाई। उहाँहरू बोल्नुभयो, हामी लिनुपर्छ, हामीले छोड्न सकिँदैन भनेर यसलाई पुनर्विचार गर्नुहुन्छ भन्ने चाहिँ हामीले त्यो हिसाबले कुरा गरेका छौँ। अब डाक्टर साहब, अब पुरै क्षतिग्रस्त भवनहरूलाई चाहिँ कसरी पुनर्निर्माण गर्ने योजना के छ? अब यसमा चाहिँ कस्तो छ भने अहिले अब यसको पोस्ट डिजास्टर एसेसमेन्टका कामहरू पनि भएको छन् होइन। त्यसको रिपोर्ट आउने कम भएको हुनाले त्यसले आफ्नो फेरिस्त पठाउला। यसमा चाहिँ वास्तवमा यो स्कुलहरूको मात्रै कुरा नगरेर समग्र शिक्षा क्षेत्रलाई हामीले हेऱ्यौँ भने युनिभर्सिटीको एउटा बेग्लै पाटो होला, प्राविधिक व्यावसायिक क्षेत्रको अर्को पाटो होला, अरू स्कुलसँग सम्बन्धित अर्को पाटो होला। हो यो सबै क्षेत्रलाई समेट्ने किसिमको योजना वास्तवमा आवश्यक छ। र हामी शिक्षा विभागले अहिले गरिरहेको चाहिँ हाम्रो यो क्षति भएका स्कुलहरूको पुनर्निर्माण कसरी गर्ने भन्ने हिसाबले हामी त्यसमा चाहिँ काम गर्न यी विद्यालयहरू पुनर्निर्माण हुँदा अब माटो चेक हुन्छ, माटो परीक्षण हुन्छ, त्यहाँको भूगर्भ कस्तो छ भन्ने परीक्षण हुन्छ, जोखिममा छैन भने भूकम्प प्रतिरोधी विद्यालय बन्छ। हाम्रो विद्यालय सञ्चालनको चाहिँ त मापदण्ड पनि छ, निर्देशिका पनि छ नि त विभागसँग, त्यो अनुसार निर्माण हुन्छ। अब होइन, यसमा खास गरी भूकम्प प्रतिरोधी हिसाबले बन्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ भन्ने किसिमको कुराहरू यसमा अघि बढेको छ होइन। अब त्यसमा चाहिँ थप मापदण्ड फेरि आउला नि त। थप मापदण्ड त्यसमा चाहिँ विद्यालयको मात्रै हुँदैन होइन। त्यसको मापदण्ड त अब सरकारले नै, सरकारको निकायले अरू सार्वजनिक घरहरूका लागि, सार्वजनिक भवनहरूका लागि, निजी घरहरूका लागि पनि मापदण्ड बन्ने क्रम भएको हुनाले त्यो क्रमसँगै विद्यालयहरूको पनि आउँछ। यो क्षति भएको पुनर्निर्माणको कुरा भयो, भूकम्प फेरि कुनै पनि बेला जान सक्छ, योभन्दा ठुलो पनि जान सक्छ। अझै पनि ती तमाम विद्यालय भवन, कक्षा कोठाहरू जोखिममा छन्। हाम्रा शिक्षक विद्यार्थी अझै पनि असुरक्षित छन् भनिसकेपछि भइरहेका अहिले क्षति नपुगेका ती भवन संरचनाहरूलाई अब कसरी सुरक्षित बनाउँछ सरकारले? सुरक्षित बनाउन कसरी निर्देशन दिन्छ निजी विद्यालय सञ्चालकलाई पनि? होइन, अब यसमा चाहिँ वास्तवमा निजी विद्यालय सञ्चालकलाई अथवा हाम्रो सामुदायिकलाई हामीले हेऱ्यौँ, दुइटैलाई हामीले हेऱ्यौँ भने अब निजी र सामुदायिक दुइटैलाई हामीले हेऱ्यौँ भने एउटा चाहिँ के छ भने आफ्नो घर भएका विद्यालयहरू छन् हामीसँग, र सामुदायिकमा त अब भाडाका घर भएका स्कुलहरू छैनन् होइन। सामुदायिकलाई त करिब रेट्रोफिटिङको प्रक्रिया अब तीव्रतर गतिले तपाईँहरूले अगाडि बढाइदिनु भयो भने नयाँ बन्ने सुरक्षित नै बन्छन्, पुराना रेट्रोफिटिङबाट भूकम्प प्रतिरोधी नै बन्लान् होइन। अब यसमा चाहिँ दुई ढङ्गले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ अब सामुदायिकलाई अब कस्तो किसिमको मेन्टेनेन्स गर्ने अथवा त्यो कसरी मर्मतको कुन पद्धतिलाई अप्नाउने भन्ने किसिमको कुराहरू हेर्नुपर्छ होला सामुदायिकको हकमा। अब जो निजी घरको जहाँसम्म सवाल छ, निजी घरको सवाल भएको चाहिँ त्यो निजी घरसँग सम्बन्धित व्यक्तिको कुरा पनि भयो। त्यस कारणले त्यस्ता विद्यालयका साथीहरूले चाहिँ अब त्यसलाई पुनर्व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यहाँले टाइम दिनुभएको थियो होइन विभागले, 1-1.5 वर्षको समयभित्र तपाईँहरू पुनर्स्थापित हुनुभयो, अर्को ठाउँमा गएर सुरक्षित ठाउँमा गएर बस्नुहोस् है भनेर पनि भन्नुभएको थियो नि। अब कारबाहीको प्रक्रियामा अगाडि बढ्छ विभाग? विद्यालयको अनुमतिको प्रक्रियामा यी कुराहरू भएको छन्। अब अहिले यो बेलामा कारबाही भन्दा पनि व्यवस्थापन बहुत जरुरी छ। अहिले चाहिँ एक वर्षभित्र स्थानमा पुनर्स्थापित हुनु भएन पनि नवीकरण रोक्का हुन्छ, गर्न सक्छ?
होइन त्यो त अहिलेको नियमले हरेक वर्ष नवीकरण गर्ने पद्धति बनाएकै छैन होइन। विद्यालय भनेको अब चाहिँ त्यसको चाहिँ लामो प्रभाव रहने भएको हुनाले विद्यालयहरूलाई यसरी एक वर्षमा नवीकरण गर्नुपर्छ भन्ने खालको पद्धति के गर्नु छ डाक्टर साहब? यत्तिकै छोडिदिने अब ठुलो हेरेर बस्ने उहाँको कर्तव्य हो धर्म हो भनेर मात्रै छोडिदिने होइन। यसको मापदण्डमा पुनरावलोकन गर्नुपर्छ र जो व्यक्तिगत भाडामा बसेका जुन विद्यालयहरू छन् उनीहरूले निश्चित समयमा आफूलाई व्यवस्थित गर्नुपर्छ। त्यो ढङ्गको मापदण्ड बनाउने हिसाबले हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अन्त्यमा डाक्टर साहब, यत्रा तमाम करिब 80 लाख विद्यार्थीहरू छन् होला। 80 लाख विद्यार्थीहरू जो हाम्रो भोलिको भविष्य हुन्, कर्णधार हुन् यस देशका, उनीहरू यति जोखिममा शिक्षा आर्जन गर्दैछन् भनी त्यसलाई चाहिँ एउटा सुरक्षित, मर्यादित, व्यवस्थित शैक्षिक वातावरण निर्माण गर्नको लागि साँच्चै विभागले 1, 2, 3 के गर्छ आजबाट भनिदिनु न। होइन, अब विभागले चाहिँ अर्को पुनर्निर्माणका लागि के गर्ने भनेर काम गर्न थालेको छ। अब यसमा चाहिँ आउने वर्ष हामी अब कमसेकम एकै वर्षमा पुनर्निर्माणको काम सकिँदैन, कमसेकम यसलाई 3 वर्ष लाग्छ होला भनेर हामीले त्यो खालको कार्यक्रमहरू अघि बढाउने गरी काम गरिरहेका छौँ। त्यस कारणले पहिलो काम चाहिँ अब पुनर्निर्माणलाई हामीले जोड दिनुपर्छ र अब त्यसपछि दोस्रो काम पुनर्निर्माणसँगै कतिपय ठाउँहरूमा कतिपय गाउँहरूको पुनर्व्यवस्थापन हुने भएको हुनाले रिम्यापिङ चाहिन्छ, पुनर्मापन गर्नुपर्छ होला। किनभने यो जुन बस्ती नै स्थानान्तरण हुँदैछ त्यसको म्यापिङ आवश्यक छ। त्यसमा चाहिँ विद्यालय समायोजन भनौँ न, विद्यालयहरूको समायोजन वा पुनर्व्यवस्थापन त्यसको आवश्यकता छ। त्यो चाहिँ सँगसँगै यो वर्ष पुनर्निर्माणको काम सँगसँगै त्यसलाई पनि गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने बालबालिकाहरूलाई जुन किसिमको अभिमुखीकरण हामीले अहिलेसम्म गर्दै आएका थियौँ, यो जुन यत्रो ठुलो क्षतिको जुन अवस्था आयो, त्यो अवस्था आएर त्यो अनुभवलाई हामीले हेरिरहँदा चाहिँ के देखियो भने हामीले गरेको तयारी चाहिँ अझै पनि पुरा रहेनछ है। यसलाई चाहिँ थप तयारी गर्नुपर्ने रहेछ। यो विपद जोखिम र यसको पूर्व तयारीका कोर्स नै अब कोर्सलाई अलिकति पुनरावलोकन गर्नुपर्छ, हेर्नुपर्छ र यसलाई थप व्यवस्थापन हुने गरी जानुपर्छ जस्तो लाग्छ मलाई। जाँदा जाँदै छोटोमा रिटर्न कमिटमेन्ट पनि म लिन चाहन्छु। व्यक्तिगत रूपमा तपाईँ यो विपद जोखिम न्यूनीकरणका लागि अथवा विद्यालय सुरक्षाका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ र संस्थागत रूपमा चाहिँ तपाईँले के गर्नुहुन्छ, म छोटोमा लिन चाहन्छु। व्यक्तिगत रूपमा भन्नुपर्दा खास गरी विपदमा संयम र जिम्मेवार भएर काम गर्नुपर्छ अनि सुरक्षा र सचेतना बढाउन प्रयत्न गर्नुपर्दछ भन्ने चाहिँ कुराहरू भन्न चाहन्छु म। र संस्थागत हिसाबले कुरा गर्दा आफूले काम गरेको संस्थाले गर्ने विपद व्यवस्थापनमा सक्रिय रहने, समग्र बालबालिकाको हितका लागि अग्रसर हुने। हस्, हार्दिक धन्यवाद। हाम्रा विद्यार्थीहरू चाहिँ भाइ बहिनी केटाकेटीहरू ढुक्कले स्कुल गएर पढ्न सक्ने वातावरण बनाइदिनुहोस्, त्यसको लागि शुभकामना पनि छ। समय र संवादको लागि हार्दिक धन्यवाद। धन्यवाद। Talk of the Town. Talk of the Town.